ट्राफिक पुलिसले काटेको चिट अनलाइनबाट ई सेवा खल्तीको प्रयोग गरी कसरी बुझाउने त भन्नाले कुनै ट्राफिक प्रणालीले तपाईँले सवारी चालक चलाएको बेलामा कुनै मिस्टेक बस तपाईँको के गर्यो भने चिट काटिदियो पुलिसले अब त्यो चिट हामीले अनलाइनबाटै आफ्नो ई सेवा खल्तीबाट कसरी बुझाउने त त्यो चिट पहिला के थियो भने चिट काट्ने बित्तिकै नगद पैसा लिएर त्यो चिट आफ्नो सबै डकुमेन्टहरू दिन्थ्यो गाडीको तर अहिले के छ भने कुनै पनि चिट ट्राफिक पुलिसले तपाईँले काटे बापत त्यो नगद भुक्तानी लिँदैन त्यसको नगद पैसा लिँदैन तपाईँले त्यसको बापत तपाईँले एउटा चिट काटेर दिन्छ र तपाईँको कुनै एउटा डकुमेन्ट राख्छ ट्राफिक प्रहरीले अब त्यो चिट तपाईँले ब्याङ्कबाट गएर नि बुझाउन सक्नुहुन्छ अथवा आफ्नो मोबाइलबाट त्यो चिट आफ्नो मोबाइलमा भएको यी सबै खल्तीको प्रयोग गरेर अनलाइनबाट कसरी बुझाउने भन्ने भिडियो लिएर आएको छौ त्यसको लागि आउनुहोस् आजको यस भिडियो स्टार्ट गर्दैछु यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि आउनुहोस् अब आजको यस भिडियो स्टार्ट गर्दैछौ ट्राफिक प्रहरीले काटेको चिट तपाईँसँग यस्तो हुनुपर्छ जसरी मैले यहाँनिर हेरेर आएको छु भिडियोमा त्यस्तो चिट तपाईँसँग दिन्छ ट्राफिक प्रहरीले जुन चाहिँ कि ट्राफिक प्रहरीले तपाईँले चिट काट्दा यस्तै किसिमको चिट दिने गर्छ अब यो चिटलाई हामीले इसवा अथवा खल्ती अथवा मोबाइल ब्याङ्किङको प्रयोग गरेर कसरी बुझाउने त त्यसको लागि सर्वप्रथम हामी के गर्छौँ भने आफ्नो अब मोबाइल डिस्प्लेमा जान्छौँ त्यहाँबाट सर्वप्रथम अब तपाईँ आफ्नो मोबाइल डिस्प्लेमा गइसकेपछि आफ्नो मोबाइलमा भएको ई सेवाबाट गर्दै हुन्छ भने ई सेवा खल्तीबाट गर्दै हुन्छ भने खल्ती एप्सलाई ओपन गर्नुहोला ओपन गरिसकेपछि त्यसमा ई सेवाबाट गर्दै हुन्छ भने ई सेवामा गभर्मेन्ट जियोबिटी पेमेन्टको अप्सन हेर्न सक्नुहुन्छ यदि खल्तीबाट गर्दै हुन्छ भने गभर्मेन्ट सर्भिसको अप्सन हेर्न सक्नुहुन्छ र यसमा भएका यसमालाई ओपन गर्नुलाई गभर्मेन्ट पेमेन्टमा अथवा गभर्मेन्ट सर्भिसेसमा र यसमा ट्राफिक पुलिस फाइन पेमेन्टको अप्सन हेर्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला दुबईमा त्यस्तो अप्सन हेर्न सक्नुहुन्छ अब त्यसपछि यहाँनिर फिजिकल इयरको अप्सन हेर्न सक्नुहुन्छ अहिले तपाईँहरू होइन ई सेवाबाट गर्दै हुन्छ त्यहाँ पनि खल्तीबाट गर्दै हुन्छ त्यहाँ पनि जसरी मैले भिडियोमा हेर छु सेम त्यस्तै हुन्छ होइन लेट मैले अब यो खल्तीबाट भन्दा पनि यी सेवाबाट भन्दा पनि सेमै प्रोसेस हो त्यही भएर मैले अब खल्तीको होइन नराखेको ई सेवाको मात्र हेरेर आइदिरहेको छु अब यी सबबाट के होला भने सेम त्यस्तै हुन्छ सेम अब यो फिजिकल इयरमा तपाईँ अहिलेको वर्षमा दुई हजार असी एकासीमा काटेको छ भने असी एकासी यदि एकासी बेरासीमा काट्छ भने एकासी बेरासी तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ जुन इयरमा तपाईँको चिट काट्छ नि त्यो इयर सेलेक्ट गर्नु होला त्यसपछि पर त्यहाँनिर पर्भिएन्स रहेको छ अब यो पर्भिएन्समा के गर्नु होला भने तपाईँ कुन प्रदेशको ट्राफिक पुलिसले होइन तपाईँले फाइन काटेको छ त्यो प्रदेश सेलेक्ट गर्नु होला जुन प्रदेशको ट्राफिक प्रहरीले तपाईँको चिट काटेछ त्यो पर भिएन्सको नाम सेलेक्ट गर्नु होला र त्यो पर भिएन्सको नाम यहाँनिर रहेको छ यदि काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने काठमाडौँ भ्यालीको सुटिङ अप्सन आएको छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ त्यसपछि यहाँनिर तपाईँले जुन प्रदेशमा काटेको छ त्यो प्रदेश सेलेक्ट गर्नु त्यसपछि जिल्ला अब कुन जिल्लाको ट्राफिक प्रहरीले तपाईँको चिट काटेछ त्यो जिल्लाको नाम नै सेलेक्ट गर्नुपर्ने हुन्छ यो डिस्ट्रिक्टमा ट्राफिक प्रहरीले तपाईँको काटेको छ नि त्यो चिट त्यो जिल्लाको नाम सिलेक्ट गर्नुलाई यसरी यहाँनिर चिटमा नि हेर्न सक्नुहुन्छ जिल्लाको नाम नि दिएको हुन्छ है त्यसपछि यहाँ चिट नम्बर आएको छ यो चिट नम्बर तपाईँले नर्मली जुन ट्राफिक पुलिसले तपाईँले फाइन काटेर दिएको छ नि चिट त्यो चिटमा यहाँनिर हेर्न सक्नुहुन्छ चिट नम्बर तपाईँको दिएको छ साथै यहाँनिर जिल्ला पनि खेर आएको छ सा। र साथै यहाँनिर तपाईँको चिटमा तपाईँको नाम जस जो, जसको नाममा चिट काटेको हुन्छ उहाँको नाम साथै गाडीको प्लेट नम्बरहरू र कति बजे काट्यो र कुन ठाउँमा काटेको छ र तपाईँले फेरि आफ्नो जुन डकुमेन्ट गाडीको यदि ब्लुबुक लिनुभएको छ भने ब्लुबुक अथवा तपा, तपाईँको ड्राइभिङ लाइसेन्स लागेको छ भने ड्राइभिङ लाइसेन्स जो तपाईँको कुनै एउटा डकुमेन्ट राख्छ के चिट काटेर दिन्छ अनि तपाईँको कुनै एउटा डकुमेन्ट राख्छ अनि त्यसपछि अब तपाईँले आफ्नो के गर्नुलाई यो चिट भुक्तानी गरेर त्यहाँ बुझाउनुहुन्छ भने के गर्छ भने त्यो तपाईँको डकुमेन्ट दिनेछ ब्लुबुक अथवा ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स पछि तपाईँको दिन्छ यो चिट तपाईँले चिट बुझाएर अनि त्यहाँ दिनुहुन्छ भने अनि त्यसपछि हामी के गर्छौँ भने यो अब यसमा चिट नम्बर जुन रहेको छ नि यो चिट नम्बर यहाँ हेर्न सक्नुहुन्छ मैले दिएको छु चिट नम्बरलाई हामीले यहाँनिर चिट नम्बर यो यी इस इसभावमा ले ले जुन लेखेको छ अथवा खल्तीबाट गरिदिनु छ भने खल्तीमा यसमा लेख्नु होला र लेखिसकेपछि यहाँनिर यो पोस्टको जुन अप्सन आएको छ पोस्टमा सबैजनाले क्लिक गर्नु होला र पोस्टमा क्लिक गरिसकेपछि यहाँनिर अब पोस्टमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यस्तो गरेर हेराउनेछ तपाईँको चिट नम्बर यसमा हेर आउनेछ साथै डिस्क्रिप्सनमा के हेरने छ भने तपाईँले के कारणले गर्दा गर गर तपाईँको त्यो चिट काटेछ मेरो लापरवाहीले गर्दा काटेको थियो होइन डिस्क्रिप्सनमा तपाईँले के को कारणले गर्दा के काटेछ भने तपाईँको चिट त्यो पुऱ्याएर आउनेछ साथै तपाईँको भोलिजिस्ट्रेसन डेट अनि पेइङ अमाउन्ट कति पैसा तपाईँले तिर्नुपर्ने हुन्छ यी सेवाबाट ट्राफिक प्रहरीको फाइन तिर्दाखेरि होइन पाँच रुपियाँ ट्याक्स बढी तिर्नुपर्ने हुन्छ जस्तै पाँच सयको तपाईँले चिट काटेछ भने पाँच सय पाँच छ रुपियाँ पाँच सौ रुपियाँ तपाईँको यी सेवाको चार्ज लाग्छ है अब यसरी हामीले गरेर ब्याङ्कमा जानुहुन्छ भने लामो लाइन हुन्छ तिर्दा तिर्दै टाइम बिहाउँछ नि त्यही भएर तपाईँले यी सेवा पे हुन्छ भने पाँच रुपियाँ ट्याक्स काट्छ त्यो काट्नु काट्छ नै यी सेवाको चार्ज लाग्छ त्यति अब के गर्छौँ भने हामी यो सबै कुराहरू हेर्छौँ आफ्नो हेरिसकेपछि पोस्टको भएको अप्सनमा क्लिक गर्छौँ र पोस्टमा क्लिक गर्दाखेरि यहाँनिर तपाईँले आफ्नो भर्नुभयो यहाँनिर सबै तपाईँको डिटेलहरू हेराएकी छ है तपाईँको इपिभी नम्बरहरू चिट नम्बर, नम्बर साथै तपाईँको भोलि भेलिएसन क्याटागोरी भाउचर डेटहरू सबै कुराहरू हेर हुनेछ यहाँबाट के गर्नु होला सबैजनालाई कन्फर्म भएको यो जुन अप्सन आएछ कन्फर्ममा क्लिक गर्नु होला र कन्फर्ममा क्लिक गरिसकेपछि यहाँनिर यी सेवाको तपाईँले आफ्नो जुन कन्फर्म पिन हुन्छ नि चार अङ्कको आफ्नो पिन राख्नु राख्नुभएछ खल्तीको नि चार अङ्गको पिन राख्नु राख्नुभएछ त्यो पिन दिनु होला र दिइसकेपछि यहाँनिर यो जुन कन्फर्मको अप्सन आएको छ कन्फर्ममा क्लिक गर्नु होला कन्फर्ममा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँले जुन पेमेन्ट गर्नुभयो त्यो पेमेन्ट गरेको हेर हुनेछ अब यहाँबाट यो जुन माथिनिर पिडिएफको जस्तो अप्सन छ नि त्यो पिडिएफमा तपाईँले क्लिक गर्नु होला र पिडिएफमा क्लिक गरिसकेपछि त्यहाँनिर पिडिएफ त्यसको के हुन्छ भने तपाईँले पेमेन्ट गरेको भाउचर डाउनलोड हुन्छ जब माथिनिर पिडिएफमा क्लिक गर्नुहुन्छ र त्यो भाउचर तपाईँले डाउनलोड गर्नुहुन्छ जुन भाउचर यस्तो हुन्छ तपाईँले पे गरेको ट्राफिक पुलिसहरूको नाम र के को बापत पे गर्नुभयो त्यो सबै कुराहरू हुन्छ अब तपाईँले यो जुन पे गरेको यो भाउचर छ नि यसलाई प्रिन्ट आउट गराएर अनि यो लिएर तपाईँले जुन ट्राफिकबाट जुन ट्राफिक अफिसबाट तपाईँले चिट काटेको थियो नि त्यो अफिसमा गएर जब तपाईँ यो बुझाउनुहुन्छ अनि तपाईँको ब्लुबुक अथवा लाइसेन्स जे राखेको छ त्यो तपाईँलाई दिन्छ अनि यो भाउचर तपाईँको लिन्छ र यसरी गरेर अहिले अनलाइनबाट ट्राफिक प्रहरीको फाइन तिर्नुपर्ने हुन्छ अहिले अफलाइन सेवाहरू नगद सेवाहरू ट्राफिक प्रहरीको फाइन बन्द भइसकेको छ र अनलाइनबाटै यसरी गरेर तपाईँले नि आफ्नो छिट काट्यो ट्राफिक प्रहरीले पनि फाइन तिर्न सक्नुहुन्छ हस् आजको यस भिडियोमा यतिकिरहेको छ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नहुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि